डुप्लिकेट मान्छे निबन्ध। भूकम्प आजको प्राकृतिक विपत्ति होइन, यो युगौँदेखिको प्राकृतिक विपत्ति हो। जब ब्रह्माण्ड सिर्जना भयो, जब प्राणी र मानव जगतको सिर्जना भयो, तब भूकम्प जस्ता विविध प्राकृतिक विपत्तिहरूको पनि सिर्जना भयो। त्यो देवताले गरे वा अन्य कुनै दृश्य अदृश्य शक्तिले गर्यो, म भन्न सक्ने पक्षमा छैन। मलाई जहाँसम्म लाग्छ, भूकम्प जस्ता प्राकृतिक विपत्तिहरूको सिर्जनाको पछाडि पनि फाइदाका पक्षहरू हुन सक्दछन्। त्यो हामी मानव जातिलाई नहोला, त्यो हामी विकास प्रेमीलाई नहोला, तर प्रकृति स्वयंले प्राकृतिक विपत्तिको सिर्जना किन गरिन् त? त्यही फाइदाका लागि होइन। म त भन्छु, मान्छे प्रकृति स्वयंले सोचेभन्दा लाखौँ गुणा बुद्धिजीवी बनेर निस्क्यो। हुन त मान्छे पनि प्रकृति नै हो, प्राकृतिक हो। मान्छे करोडौँ गुणा विध्वंसकारी बनेर निस्क्यो। जति प्रकृति स्वयंले सोचेकी थिएनन् होला, त्यसकै परिणामस्वरूप आज हामी प्राकृतिक विपत्ति मात्र होइन, मानवीय विपत्ति पनि खेपिरहेका छौँ। सायद मान्छे करोडौँ गुणा विध्वंसकारी बनेर निस्क्यो। जति प्रकृति स्वयंले सोचेकी थिएनन् होला, त्यसकै परिणामस्वरूप आज हामी प्राकृतिक विपत्ति मात्र होइन, मानवीय विपत्ति पनि खेपिरहेका छौँ। सायद प्रकृतिलाई थाहा थिएन होला, यो मान्छेले बन्ध्याकरणको उपाय अपनाउला। सायद सोचिनन् होला, बम बारुद गोली र छराले आफैलाई खाला। प्रकृतिको त्यो सोच सायद यस्तो पनि हुन सक्छ, यो मान्छेले केवल खाला, केवल सुत्ला, सुँगुर जस्तै निष्क्रिय परजीवी बन्ला। लाखौँ जातका प्राणी वर्गमा पनि मानव जाति पनि एक जात नहो, पछि जन्मान्तर नहोला, पछि जन्मको क्रमले पुरै विश्व भरिएला। यसले गर्दा मान्छेकै लागि समस्या पर्ला, जीवका लागि र प्रत्येक पल भोक रोग र शोकले बाँच्लान्। प्रत्येक मान्छे प्रत्येक बाँच्ने वातावरण त्यसरी बाँच्ने वातावरण बनाउनुभन्दा म आफै सन्तुलनको सिर्जना गरिदिन्छु, जसका लागि भूकम्प बाढी पहिरो महामारी जस्ता यावत प्राकृतिक विपत्तिहरू हिजो पनि थिए र आज पनि छन्। हिजो मान्छेको क्षतिकला थाहा नहुँदै तयार पारेका विपत्तिहरू कसरी अन्त्य बन्दछन्, त्यसो त प्रकृति र प्राकृतिक नियमबद्धताहरू कदापि फिर्ता हुँदैनन्। के मान्छे अब यो धरतीबाट फिर्ता हुन सक्छ? के जीव जन्तुहरूको अस्तित्व पृथ्वीबाट फिर्ता बन्छ? लोप हुन सक्ला समय क्रमसँगै, तर कदापि फिर्ता हुन सक्दैन। जुन चिज प्रकृतिले दिएको हुन्छ, मान्छेले बन्ध्याकरण र बमको सिर्जना गर्ला भनेर प्रकृतिले सोचेकी भए सायद भूकम्प बाढी पहिरो र महामारी जस्ता प्राकृतिक विपत्तिहरूको सिर्जना नगर्थे हुन्। मान्छे आफै प्रकृति हो भन्नेहरू भन्ने गर्छन्, मान्छेले प्राकृतिक वस्तु बिगार्यो, मान्छेले प्रकृतिको बढी उपभोग गर्यो। यसो भन्दै गर्दा कसैले पनि सोच्दैन कि म पनि केवल प्रकृति हुँ, म पनि केवल विध्वंसकारी र नाशकारी हुँ। यति मात्र फरक छ कि भूकम्प जस्ता यावत विपत्तिहरू केवल ओरिजिनल मात्र छन्, तर आज मानव जाति डुप्लिकेट बाहेक केही पनि छैन। भूकम्प ओरिजिनल विनाशकारी हो, मान्छे डुप्लिकेट विध्वंसकारी हो। प्राकृतिक विपत्ति मानवीय विपत्तिका अगाडि केही पनि होइन। यसो भन्दैमा कम महत्त्व दिएको नलागोस्, तथापि मान्छे प्राकृतिक महत्त्वसँग मिल्न छाडिसक्यो। अब उसलाई प्राकृतिक होइन, आफूनिर्मित मृत्यु मनपर्छ, आफूनिर्मित जन्म मनपर्छ, आफूनिर्मित आयु मनपर्छ। आफैले आफैलाई मार्न चाहन्छ आज मान्छे, आफैले आफैलाई सम्मान गर्न चाहन्छ आजको मान्छे। प्राकृतिकको कुरा छोडौँ, प्रकृति नै मन पराउनुपर्छ भन्दैमा भूकम्पले टुक्रा टुक्रा भएर मनपर्छ भन्न खोजिएको होइन। अब प्रकृति र मान्छेको विचार मिल्दैन। सोचिएला, प्रकृति आउँदो छ, प्रकृति लाटो छ, यो केवल अदृश्य छ, दृश्य भए पनि केवल छ मात्र। तर प्राकृतिक र मान्छे बीच घनिष्ठता दूर पनि छ। मान्छे र प्रकृति बीचमा म केही फरक पाउन सक्दिनँ। अरू कतै प्रकृति फरक होला कि? प्रकृति ओरिजिनल हुन्छ जहिले पनि, मान्छे जस्तो डुप्लिकेट होइन। यद्यपि मान्छे प्रकृतिबाट निर्मित प्राकृतिक प्राणी हो, प्राकृतिक जहिले पनि डुप्लिकेट हुन्छ। केवल पृथ्वीको धरातल बाहेक सम्पूर्ण व्यवस्था र प्रक्रियाहरू डुप्लिकेट हुन्, किनकि यी सबको आउने र जाने क्रम निरन्तर चलिरहन्छ। तर के पृथ्वीको आउने र जाने क्रम छ? ब्रह्माण्डको छ? मानव एक व्यक्ति ओरिजिनल हो भने उसको बाबु र आमा के? ओरिजिनल भन्दा अगाडि के हुन्छ? बाबु र आमालाई ओरिजिनल मान्ने प्रत्येकले आफूलाई डुप्लिकेट फोटोकपी मान्नै पर्छ, किनकि मान्छे त श्रीमान श्रीमतीबाट निर्मित एउटा फोटोकपी मात्र हो। श्रीमान श्रीमती पनि छुट्टा डुप्लिकेट हुन्, किनकि उनीहरू पनि कसैद्वारा छापिएका चित्र मात्र हुन्। अरूले छापेका चित्रलाई ओरिजिनल उत्पत्ति भन्ने अधिकार कसलाई छ? ओरिजिनल यो संसारबाट मरिसक्यो। अब बजारमा डुप्लिकेटको रजाइ बाहेक के नै पाउन सकिन्छ र? फोटोकपीबाट फोटोकपी गरिएको संसार अब धमिलो बन्दै जान थालेको छ। अन्ततः यसले आफ्नो अस्तित्वको धुमिल चित्र नै गुमाउन पुग्छ। अनि फेरि नयाँ ओरिजिनल उत्पत्ति कस नहोला। विचार डुप्लिकेट छ यहाँको, प्राय नेपाली समाजको आयातित विचार, आफ्नो विचार हुँदैन, अरूको विचारमा रजाइ गरिन्छ यहाँ। मार्क्सवाद, लेनिनवाद र माओवाद जस्ता विविधवादको अनुसरण गर्ने नाममा किन आफ्नो विचारलाई कुल्चेर अरूको विचारमा उडिन्छ? डुप्लिकेट यहीँ पाइन्छ। जुनसुकै वाद होस्, वादको पछाडि लाग्ने व्यक्ति अरूको विचारको पुच्छर बनेर केवल पुच्छर बन्नु बाहेक के छ? त्यो कदापि अगाडि जान सक्दैन। आँखा विचारले कहाँबाट पाओस्? केवल निन्द्रा र पचकमन बाहेक विचारको प्रयोग गर्नेले के पाउन सक्छ? अरूले खुवाएर पालिदिनुपर्छ, अरूले बोकिदिनुपर्छ,
अरूले बास बसालिदिनुपर्छ अनि डुप्लिकेटबाट के आश गर्न सकिन्छ? फुस्रावादबाट के पाउन सकिन्छ? मानौ मालेवादले राज्य सत्ताको जनतामा विलिन हुन्छ भन्ने सिद्धान्त पुग्छ। राज्य सत्ता कालान्तरमा जनताभित्रै विलिन बन्ने लक्षण छ? छैन। वाद नारा हो, काम होइन। वाद अल्छी हो, सक्रियता होइन। वाद खाने बाटो हो, नत्र वादविहीन कामले नै विश्व जितिरहन्छ। विज्ञानमा कुनै पनि वाद छैन। विज्ञानले विश्वलाई जितिरहेछ। जित्न वाद चाहिँदैन, काम गर्ने हात भए पुग्छ। यदि वाद पनि डुप्लिकेट फोटोकपी गरेर पचाइन्छ यहाँ। यही वाद पनि डुप्लिकेट फोटोकपी गरेर पचाइन्छ यहाँ। गलत विचारको फोटोकपीमा के हुन्छ? केही पनि हुँदैन। कालो धब्बा मात्र हुन्छ। कालो धब्बा सिक्नु आजको नियति हो। भूकम्पबाट विध्वंस भएको हो, त्यसैको लागि उत्पत्ति भएको थियो र त्यही भइरहेछ। तर मान्छेबाट युद्ध र यो मृत्युको आशा गरिएको थिएन, त्यही भइरहेछ। त्यसैले त विश्व आज ओरिजिनल र डुप्लिकेटको लडाइँमा भासिँदै छ। डुप्लिकेट मान्छे गोली छातीमा रोपेर रगत छुन्छ, ओरिजिनल भूकम्पले किचेर रगत खान्छ। ओरिजिनलले त केवल डुप्लिकेटलाई मात्र मार्न सक्छ, अर्को ओरिजिनललाई मार्न सक्दैन। डुप्लिकेट बिचरा आफै मर्छ, डुप्लिकेटले ओरिजिनललाई कदापि मार्न सक्दैन। ओरिजिनल होइन, डुप्लिकेट मन पराउँछ मान्छे। त्यसैले त युद्ध गर्छ, सृजना गर्छ र माया गर्छ। भूकम्प पनि युद्ध हो र युद्ध पनि भूकम्प हो। भूकम्प बिनाको युद्ध हुँदैन, युद्ध बिनाको भूकम्प हुँदैन। वा भनौँ विनाश बिनाको भूकम्प र युद्ध दुवै हुँदैन। डुप्लिकेट युद्ध दुईतर्फी हुन्छ भने सक्कली भूकम्प एकतर्फी हुन्छ। नक्कली युद्ध ईर्ष्या र डाहाले हुन्छ। सक्कली भूकम्प सन्तुलनका लागि हुन्छ। दुवै हुन्छ पृथ्वीमा। युद्ध सायद अब चन्द्रमामा पनि हुन सक्छ, किनभने मान्छे त्यहाँ जाँदैछ। जहाँ मान्छे हुन्छ त्यहाँ युद्ध हुन्छ। युद्धको पर्यायवाची मान्छे हो, मान्छेको पर्यायवाची युद्ध हो। दुवै विनाशकारी। भूकम्प प्रकृतिबाट, युद्ध मान्छेबाट। युद्धले आफैलाई मार्छ, भूकम्पले अरूलाई। भूकम्प नियम हो, युद्ध बेइमानी, छल कपट र लाचारी पनि हो। युद्ध अहङ्कार रगतको खोलो, यद्यपि भूकम्प पनि। साँच्चै नै युद्ध र भूकम्पको तुलनामा कुन बढी अपराधी होला? अब यस अपराधको परिभाषा चाहिएन। अपराध नियोजित अन्याय हो। अनियति अन्यायलाई अपराध भन्न सकिँदैन। नियोजित अन्याय गर्ने अपराधी हो, भूकम्प अपराधी होइन। यो नियोजित होइन। मान्छे पृथ्वीमा भए पनि नभए पनि भूकम्प आउँछ जान्छ। मार्न आउँदैन, भत्काउन आउँदैन। मार्छन् आफै प्राणीहरू, मर्छन् आफै प्राणीहरू, आफै भत्कन्छन् भौतिक संरचनाहरू। नियम हुन्छ त्यसको, तर युद्ध अपराध हो। युद्ध अपराधी हो, यो नियोजित हुन्छ। पृथ्वीमा मान्छे नभए युद्ध हुँदैन। यो मार्न हुन्छ, भत्काउन हुन्छ, छाला तर्न हुन्छ। तर के गर्नु, भूकम्पले पनि युद्धको जस्तै गर्छ, अझ त्योभन्दा बढ्ता